सबैजनालाई मेरो नमस्कार। ट्रेडिङ हब नेपाल युट्युब च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। र टेक्निकल एनालाइसिसको अर्को च्याप्टर लिएर म हजुरहरू सामु उपस्थित भइसकेको छु। र आजको हाम्रो टपिक हुनेछ फिबोनाकी रिट्रेसमेन्ट। फिबोनाकी पहिला हामीले बुझ्न आवश्यक के छ भने फिबोनाकी भनेको चाहिँ के हो? फिबोनाकी भनेको एउटा टेक्निकलको एउटा त्यस्तो इन्डिकेटर हो जसको आधारमा चाहिँ तपाईको हामीले चाहिँ ट्रेडिङ गर्न सक्छौँ। र फिबोनाकी को एकुरेसी लेभल चाहिँ नर्मली तपाईको चाहिँ हाम्रो स्टक मार्केटको कुरा गर्नु पर्दाखेरि नर्मली 60-70% सम्म चाहिँ 70-80% सम्मको चाहिँ एकुरेसी यसले प्रदान गर्ने गर्छ। र नर्मली हामीले चाहिँ यसलाई मार्केट बढिरहेको बेला चाहिँ तपाईको मार्केट अब कति लेभलसम्म घट्न सक्छ र घटिरहेको मार्केटमा चाहिँ अब कुन लेभलसम्म मार्केट माथि जान सक्छ त भनेर चाहिँ हामीले फिबोनाकी रिट्रेसमेन्टबाट पत्ता लगाउने गर्छौँ साथीहरू। हजुरहरूलाई चाहिँ म यो फिबोनाकीको बारेमा चार्टमै लगेर चाहिँ देखाउने छु। नर्मल साथीहरू हामीले फिबोनाकी यो ठाउँमा पाउने गर्छ, यहाँ क्लिक गर्नु होला। अनि यो फिबोनाकी रिट्रेसमेन्ट हामीले म्याक्सिमम युज गर्ने भनेको फिबोनाकी रिट्रेसमेन्ट हो। र यसमा क्लिक गर्नुभयो भने यो अब रेडी छ। अब चाहिँ तपाईको हाम्रो यो बटम लेभलदेखि लिएर यदि मार्केट अप ट्रेन्डमा छ, मार्केट डाउनमा चाहिँ कति लेभलसम्म झर्न सक्छ भने र हामीले चाहिँ पत्ता लगाउनु पर्यो भने हामीले तलदेखि यसको यो सबैभन्दा लोदेखि यसमा क्लिक गर्नुहोस्। अनि यसलाई उठाएर हामीले कुन लेभलसम्म चेक गर्नुपर्ने छ त मार्केट माथिल्लो लेभल कहाँसम्म पुगेको थियो, यो लेभलसम्म चाहिँ मार्केट हाइएस्ट लगाएको थियो मार्केटले। हामी यहाँ क्लिक गरेर यसलाई छोडिदिनेछौँ साथीहरू। र अब यसको सेटिङको कुरा गरौँ। नर्मली यसमा चाहिँ हामीले सेटिङ गरेर पनि मिलाउन सकिन्छ। यसको जुन यो ब्याकग्राउन्डहरू छ यसलाई पनि हामीले यो ठाउँदेखि हटाउन सकिन्छ। र हामीले फिबोनाकीको लेभलहरू छ तपाईँको 0देखि लिएर तपाईँको यहाँ देख्न सक्नुहुनेछ 23%, 38। नर्मली चाहिँ हामीले यो यहाँ भएको 2-4 लेभलहरू यहाँदेखि हटाउन पनि सक्छौँ। जस्तो मैले चाहिँ मलाई यो आवश्यक छैन, यो आवश्यक छैन, यो 3 पोइन्ट पनि आवश्यक छैन र म यसको कलर ब्ल्याकमा बनिदिन्छु। र साथीहरू यो ब्याकग्राउन्ड पनि मलाई चाहिएको छैन, यो ब्याकग्राउन्ड पनि म हटाइदिन्छु। र यो जुन यो लेभल लाइनहरू छ यसलाई चाहिँ हल्का बाक्लो गराइदिन्छु। र यसरी हामीले चाहिँ सेटिङ गर्न सक्छौँ। यो यहाँदेखि चाहिँ तपाईँको यो लाइनको कलर हामीले म्यानेज गर्न सक्छौँ। म सबैलाई ब्ल्याक गरेर काम गर्न अलिक सजिलो मान्छु। यसरी गर्न सकिन्छ साथीहरू। जस्तो हामीले जुन जुन लेभल युज गरेको छौँ त्यो लेभललाई मात्र चेन्ज गर्दा हुन्छ, अरू बाँकी लेभलहरूलाई त्यति चेन्ज गर्नुपर्ने आवश्यकता देख्दिनँ म। यसरी गर्न सकिन्छ साथीहरू, हजुरहरूले देख्न सक्नुहुनेछ यो चार्टमा। ल साथीहरू, मैले यति नै नर्मली युज गर्ने गर्छु साथीहरू। अब यहाँदेखि हेर्नुहोस्, यसको हामीले नर्मली हाम्रो सेयर मार्केटमा मैले चाहिँ अहिलेसम्मको मेरो आफ्नो पर्सनल एक्सपिरियन्स र तपाईँको चाहिँ नलेजको आधारमा भन्नुपर्दाखेरि म्याक्सिमम मार्केट फर्किने जोन भनेको हाम्रो 50देखि लिएर 78%को जोनबाट म्याक्सिमम मार्केट फर्किने मैले भेटेको छु। यो जोन एकदमै इम्पोर्टेन्ट जोन छ साथीहरू। यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो यो 50 लेभलदेखि यो लेभलदेखि तपाईँको यो हाम्रो यो यहाँनिर 78 को जोन, यो यहाँनिर तपाईँको पोइन्टै बताइदिने गर्छ यसले 1900। अब चाहिँ मार्केट हाम्रो म्याक्सिमम झर्न सक्ने लेभल भनेको 1900 हो। यदि चाहिँ तपाईँले चाहिँ फिबोनाकीको आधारमा ट्रेडिङ गर्ने गर्नुहुन्छ भने यो लेभलमा तपाईँको यदि मार्केटले यो 78% को लेभल पनि हानेर योभन्दा पनि तल क्यान्डल क्लोजिङ दियो भने फिबोनाकीको आधारमा चाहिँ हामीले सेल गर्ने गर्छौँ। त्यसै गरी साथीहरू अब तपाईँले देख्न यसको एकुरेसी लेभल हामीले चाहिँ जहिले पनि इन्ट्री गर्दाखेरि 50% भन्दा माथि कहिले पनि इन्ट्री गर्दैनौँ। हामी यो लेभलमा चाहिँ इन्ट्री गर्दैनौँ। यदि हामीले बाई पोजिसन लिनुपर्ने छ भने यो लेभलमा हामीले इन्ट्री गर्दैनौँ। नर्मली पनि तपाईँको मार्केट 50% कटिसकेपछि 61% को आसपासमा चाहिँ हामीले यदि बाई गर्नु पर्यो भने यो लेभलमा चाहिँ हामीले बाई गर्छौँ। र साथीहरू यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ मार्केट जब लास्ट टाइम चाहिँ तपाईँको माथि गएको थियो त्यति बेला पनि मार्केट यो लेभलबाट नै हेर्नुहोस्, यो लेभलमा यो 61 र तपाईँको 78 को बीचबाट चाहिँ मार्केट फर्किएर केही दिन माथि गएको थियो। र यो तपाईँको यो लेभलमा चाहिँ मार्केट सस्टेन हुन नसकेको कारणले गर्दाखेरि फेरि पनि तपाईँको पछि मार्केट झर्नु पुग्यो। र मार्केट चाहिँ आजको दिनमा पनि मार्केट झरेको छ। र साथीहरू अब हाम्रो नेक्स्ट लेभलहरू कुन कुन हुनसक्छ त म त्यसको विषयमा पनि म हजुरहरूलाई जानकारी दिनेछु। अबको हाम्रो नेक्स्ट लेभलहरूको बारेमा पनि बताउने छु साथीहरू। र नर्मली साथीहरू यो त मैले तपाईँको मार्केटमा माथिदेखि तल झर्दा कतिसम्म झर्न सक्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँदेखि हेर्ने हो भने हामीले जस्ट यसको अपोजिट यदि चाहिँ तपाईँको मार्केट झरेको छ माथिल्लो लेभलदेखि र तपाईँको चाहिँ मार्केट माथि जान कुन लेभलसम्म पुग्न सक्छ त भनेर यदि हामीले चेक गर्नु पर्यो भने हामीले यसरी चेक गर्नेछौँ। हजुरहरूलाई यो जुम गरेर देखाइदियो भने अझ सजिलो होला
बुझ्न। हामीले माथिल्लो लेभल चेक गर्नको लागि यो लेभलमा हाम्रो टप लगाएको लेभल भनेको यो लेभल छ, अनि तपाईँको चाहिँ हाम्रो यो लेभलसम्म चाहिँ मार्केट लास्ट झरेको छ। र अब तपाईँको चाहिँ मार्केट माथि जाने बेलामा नर्मली यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने मार्केटले 28% को जोन क्रस गरिसकेपछि मात्र बाई प्लेस गर्नुपर्ने छ। र साथीहरू यो लेभलमा चाहिँ मार्केटले 28% को लेभलभन्दा माथि नै क्लोजिङ दिएको थियो, तर यो लेभलमा मार्केट सस्टेन हुन सकेन। यो लेभल क्रस गरिसकेपछि तपाईँको मार्केट निरन्तर डाउन ट्रेन्डमै आएको छ र मार्केटले चाहिँ अब तल्लो लेभलमा यो एकपटक हामीले चाहिँ मार्केटलाई यो 1930 को लेभलमा हेर्छौँ। यदि यो लेभलभन्दा पनि तल यदि मार्केटले क्लोजिङ दिएको खण्डमा मार्केट अझै तलसम्म जान सक्छ भन्ने चाहिँ हामीले अनुमान लगाउन सक्छौँ साथीहरू। र यदि मार्केट माथि गएको खण्डमा हाम्रो टार्गेट यदि हामीले चाहिँ यो लेभलमा बाई गर्छौँ, अहिले जुन लेभलमा मार्केट छ यो लेभलमा हामीले बाई गर्छौँ भने हाम्रो टार्गेट भनेको चाहिँ तपाईँको फर्स्ट टार्गेट हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँको यो 50% को लेभलमा हेर्नेछौँ हामीले आफ्नो टार्गेट फर्स्ट टार्गेट। यदि चाहिँ तपाईँको यो 50% भन्दा पनि माथि गयो, हामी यो लेभलमा चाहिँ म्याक्सिमम लेभल भनेको जहिले पनि तपाईँको हाम्रो सेयर मार्केटका लागि यो 3टा लेभललाई चाहिँ जहिले हामीले ख्याल गर्नुपर्ने हुन्छ। यदि यो 3टा लेभलमा जुन ठाउँदेखि तपाईँको रिभर्सल क्यान्डल बन्छ त्यस्तो बेलामा चाहिँ हामीले सेल गरेर मार्केटबाट एक्जिट हुनेछौँ साथीहरू। सो हाम्रो स्टक मार्केट नेप्से को कुरा गर्नु पर्दाखेरि यो मैले म्याक्सिमम टाइम चाहिँ तपाईँको मार्केट रिट्रेस भएको लेभल भनेको 50, 61 र 78 यो 3टालाई चाहिँ एउटा गोल्डन रेसियोको रूपमा चाहिँ हामीले हेर्न सकिन्छ। हजुरहरूलाई मैले लाइभ चार्टमा पनि देखाइसकेँ साथीहरू। यति नै हो, हामीले अरू धेरै खासै बुझ्नुपर्ने त्यस्तो यसमा खासै केही पनि छैन, यति नै हो साथीहरू। हजुरहरूले चाहिँ यसको सेटिङहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। सेटिङ गर्ने बेलामा अब तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ, र यदि चाहिँ तपाईँले आफ्नो तरिकाले सेटिङ गर्न चाहनुहुन्छ भने यो मैले अहिले गरे जस्तो तरिकाले गर्न सक्नुभयो। यदि चाहिँ तपाईँलाई त्यही ठिक छ म डिफल्ट सेटिङमै काम गर्छु भन्नुभयो भने पनि ठिकै छ, तपाईँ डिफल्ट सेटिङमा बसेर पनि काम गर्न सक्नुहुन्छ। तपाईँ डिफल्ट सेटिङ लगाउनको लागि फेरि पनि यहीँ नै क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। हामीले डिफल्ट सेटिङमा जानको लागि यहाँ क्लिक गर्नुहोस्, अनि सेटिङमा क्लिक गर्नुभयो भने यो तल चाहिँ तपाईँको यहाँ क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँको डिफल्ट सेटिङ भन्ने छ। यो सायद मैले यहाँ चेन्ज गरिसकेको छु साथीहरू। यहाँनिर चाहिँ अप्लाई डिफल्ट छ, अप्लाई डिफल्ट गर्नुभयो भने यही लेभलमा पनि तपाईँले यसलाई यसरी पनि गराउन सक्नुभयो। तर नर्मली चाहिँ मैले यसलाई आफ्नो कस्टमाइज गरेर चाहिँ चलाउने गरेको छु। मलाई यो कस्टमाइज नै सही लाग्छ, किनकि चार्ट त्यति फोहोरो देखिँदैन यसमा गर्दाखेरि साथीहरू। यति नै हो हामीले फिबोनाकीको विषयमा बुझ्नुपर्ने। र यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले चाहिँ मलाई आगामी दिनमा योभन्दा पनि राम्रो कन्टेन्ट बनाउनका लागि प्रोत्साहित गर्नेछ। र यो भिडियोको आधारमा कसैले पनि ट्रेडिङ नगर्नु होला। ट्रेडिङ आफैमा एउटा रिस्की प्रोफेसन हो, र कुनै पनि स्टकमा बाई सेल गर्नुभन्दा पहिला आफ्नो पर्सनल तपाईँको नलेज युज गर्नु होला, अनि पर्सनल तपाईँको फाइन्डिङ्सहरू गरिसकेपछि यदि चाहिँ तपाईँ कन्फर्म हुनुभयो मात्र ट्रेड प्लेस गर्नु होला। भोलिको दिनमा यदि चाहिँ कुनै लस अथवा प्रफिट भयो भने त्यसको भागीदारी हामी हुने छैनौँ, त्यसमा कुनै पनि हाम्रो हात जिम्मेवारी हुने छैन साथीहरू। यति भन्दै आजको लागि चाहिँ यही नै बिट मार्न चाहेँ। हस् त, धन्यवाद साथीहरू।